कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज चाहिँ नि युनिट टेनको यो ग्रामर सेकेन्ड लिएर आएको छु। ग्रामर सेकेन्डको एन्सर्सहरू म यहाँ बताउन गइरहेको छु यस भिडियो मार्फत। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र साथमा टेक्स्ट बुक पनि लिएर बस्नुहोला। ए नम्बरको क्वेसन छ हामीलाई, कम्प्लिट द टेक्स्ट बिलो विथ द करेक्ट अल्टरनेटिभ फ्रम द ब्राकेट्स दिएको छ। ब्राकेटमा हामीलाई 3 अल्टरनेटिभ दिएको छ, त्यसमध्येबाट कुन चाहिँ नि हुन्छ त्यो हामीले राख्नुपर्ने हुन्छ। जस्तै अ म्यान हु छ, वान्टेड, इज वान्टेड, वाज वान्टेड, टु बाई एन एस, वेन टु मार्केट भनिन्छ। यो सेन्टेन्स एक्टिभ फर्ममा छ र यो चाहिँ नि पास्टमा छ, पास्ट टेन्समा लेख्नुपर्ने हुन्छ हामीले। त्यसपछि यसमा अब इज वान्टेड पनि हुँदैन, प्रेजेन्ट टेन्सको यो प्यासिभ फर्म भयो, वाज वान्टेड पनि प्यासिभ फर्म भयो, र वान्टेड यसमा वान्टेड हुन्छ। पहिलो स्पेसमा हामीले चाहिँ नि वान्टेड लेख्नु पऱ्यो, WANTED वान्टेड हुन्छ। कारण के भन्दाखेरि यो एक्टिभ फर्ममा छ। कमिङ एक्रस अ लाइकली लुकिङ बिस्ट हि छ, त्यसपछि हामीलाई स्पेस दिएको छ, अनि वाज एरेन्ज्ड, अनि एरेन्ज्ड र अर्को ह्याड बिन एरेन्ज्ड दिएको छ। यो 3 अप्सनबाट हामीलाई यसमा पनि के हुन्छ भन्दाखेरि हि सब्जेक्ट भयो, यो पनि एक्टिभ फर्मै भएको भएर यसमा पनि एरेन्ज नै हुन्छ, ARRANGED हुन्छ। त्यस्तै गरी एरेन्ज विथ द ओनर द्याट हि सुट छ, अब सुट पछि यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि सुट पछि अलाउड पनि हुँदैन, बी अलाउड र वाज अलाउइङमा सुट बी हुन्छ, बी अलाउड यसको अर्को एन्सर हुन्छ BALLOWED भयो है। अलाउ टु टेक हिम होम अन ट्रायल टु सी वाट द बिस्ट वाज लाइक वेन द म्यान, अब रिज्ड छ, वाज रिज्ड र विल बी रिज्ड, विल बी भनेको यो फ्युचर भयो, वाज भनेको चाहिँ पास्टको प्यासिभ फर्ममा भयो, वाज रिज्ड र रिज्ड मात्रै आएको छ, त्यो चाहिँ नि सिम्पल पास्ट टेन्समा त्यो प्रयोग हुन्छ, र यो एक्टिभ फर्ममा भएको भएर यसमा चाहिँ नि रिच्ड राख्नुपर्ने हुन्छ, RECHED। त्यस्तै गरी होम हि पुट द बिस्ट इन्टु हिज स्टेबल एलोङ विथ द अदर एसेज, द न्यू कमर लुक्ड एराउन्ड एन्ड इमिडिएटली वेन्ट एन्ड चुज अ प्लेस नेक्स्ट टु द लेजिएस्ट एन्ड ग्रिडिएस्ट बिस्ट इन द स्टेबल वेन द मास्टर, अब मास्टर यो पनि फेरि एक्टिभ फर्मै छ, यसपछि यहाँ वाज सिन पनि भएन, ह्याड बिन सिन पनि भएन, स लगाउनु पऱ्यो, SAW स। वेन द मास्टर स दिस हि पुट अ हाल्टर अन हिम एट वन्स एन्ड, फेरि यो पनि एक्टिभै लेख्नुपर्ने हुन्छ, वाज लिड र वाज लिडिङ दुवै हुँदैन, लेड हुन्छ, LED लेड भयो, लेड हिम अफ एन्ड ह्यान्डेड, HANDED ह्यान्डेड him over to his owner, the latter अब surprised was surprising was surprised हुन्छ, the latter was surprised हुन्छ, यो प्यासिभ फर्ममा छ यो चाहिँ नि, त्यस कारण यसमा वाज SURPRISED हुन्छ। यसमा वाज सरप्राइज टु सी हिम ब्याक सो सुन, हि इन्क्वायर्ड वाइ डु यु मिन टु से यु हेभ टेस्टेड, यसमा चाहिँ नि डाइरेक्ट स्पिचमा भएको भएर यसलाई चाहिँ नि पास्ट टेन्स भए तापनि हामी यहाँ चाहिँ नि हेभ टेस्टेड लगाउँछौँ, TESTED, र यसमा चाहिँ नि हेभ बिन टेस्टेड र वाज टेस्टेड दुवै हुँदैन, हिम अलरेडी, आई डोन्ट वान्ट टु पुट हिम थ्रु एनी मोर टेस्ट रिप्लाइड द अदर, आई अब कुड सी, कुड बी सिन र कुड हेभ सिन, यसमा प्रेजेन्ट टेन्स के अरे पास्ट टेन्सको भएको भएर आई कुड कुडसँग अब कुड हेभ सिन लगाउनु पर्ने हुन्छ, यसमा कुड हेभ सिन हुन्छ, यसमा है कुड हेभ सिन वाट सर्ट अफ बिस्ट हि इज फ्रम द कम्पेनियन हि चुज फर हिमसेल्फ। अब यो भयो ए को क्वेसन, अब बीको म एक्सप्लेन गरिदिन्छु, बीको बताइदिन्छु। बीमा चाहिँ नि के छ भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस बिलो विथ द करेक्ट अल्टरनेटिभ फ्रम द ब्राकेट दिएको छ। ए नम्बरको क्वेसनमा छ, पिपुल अलवेज छ, आर एडमायर र आर बिङ एडमायर्ड दिस पिक्चर छ, अब पिपुलले अलवेज एडमायर गर्छन्, अलवेज आएको छ, प्रेजेन्ट टेन्सको एक्टिभ फर्ममा लेख्नुपर्ने हुन्छ, ए नम्बरमा एडमायर हुन्छ, ADMIRE।
people always admire this picture huncha hai tesei gari b number ko answer ma his leg was hurt in the accident yo passive form ma cha ra this is to say esko active form huncha he hurt his leg huncha h u r t hurt h I s his l e g leg yo hamro answer bhayo ani tesei gari arko cha Some people dress their children very badly. The passive form of the sentence is Some people dress their children very badly. So, ab yasma ke huncha? Their children are very badly dressed. Huncha hai yesko answer chha. Their children are very badly Dressed, you were. Their children are very badly dressed. D number ma jau. Two of my dinner plates have been broken, sir. Two of my dinner plates have been broken. Your passive form, sir. That means someone has broken. Someone has broken. Someone has broken. Two of my dinner plates हुन्छ अब e number मा जाऊँ they will forget this story in few years अब यसमा will forget will be forgotten will have been forgotten अब यसमा will आएको छ will be they अनि यसको answer हुन्छ the story this story sorry this story पछि अब will be forgotten है this story will be forgotten in few years हुन्छ f number मा जाऊँ f मा छ you must answer all these questions All the questions must be rakhne ho must be answered. Yes, ma jau. EF, sorry, G number ma jau. The packet of biscuits has been eaten by the boys. Sir, is kuki uncha vandakhari. This is to say. Has been eaten. This is it. The boy have eaten. The boys have eaten. On just answer. This thing gariya koi yaad samasa. The bridge was built last year. Isko active voice of the statement is banega sa. The people karo. People. इसको आंसर हुन्छ पीपल बिल्ड द ब्रिज लास्ट इयर अर्को छ आई नम्बरमा द फील्ड इज बिङ प्लाउड बाई द फार्मर्स द फार्मर्स आर हुन्छ यसमा चाहिँ आर प्लोइङ The field. Right? Testi gari J number ma ke chha bhane How is a tiger trapped? Isko the active voice of the statement is How do people trap the tiger? Here number ma jau. The teacher will help us. This statement has a passive voice as the teacher will help us. We will be helped. We will be helped.
अर्को छ द टाइगर सुड एजिकेएल नम्बर द टाइगर सुड बी प्रिजर्भ छ वी सुड प्रिजर्भ द टाइगर हुन्छ वी सुड PRESERVE प्रिजर्भ द टाइगर यो भयो त्यस्तै गरी एम नम्बरमा द बर्ड हेज बिल्ट अ नेस्ट इट मिन्स अ नेस्ट हेज बिन बिल्ट बाई द बर्ड हुन्छ अ हाम्रो एन्सर चाहिँ यो हुन्छ अ नेस्ट हेज बिन BULT भाइ बहिनीहरूले बुक चाहिँ नि अगाडि राख्नुपर्ने हुन्छ र बुकमा हेर्दै यो एन्सरहरू हेर्न सक्नुहुनेछ यो भयो बी नम्बरको अब हामी जाउँ सी नम्बरको क्वेसनमा सी नम्बरमा चाहिँ हामीले के गरेको छ भने चेन्ज द स्टेट सेन्टेन्सेस बिलो इन्टु प्यासिभ भनेको छ ए नम्बरमा दिएको छ म सिधै प्यासिभमा चेन्ज गरिदिन्छु People could hear the noise of explosion from a distance. अब यसलाई प्यासिभमा एक्टिभ सरी सब्जेक्ट पहिला चिन्नु पऱ्यो द नोइज अफ एक्सप्लोजन द नोइज अफ एक्सप्लोजन फ्रम अ डिस्टेन्ससम्म लेख्नु पऱ्यो फ्रम अ डिस्टेन्स त्यसपछि अब कुड छ कुड आएको छ नि कुड बी CUELD कुड राख्नु पऱ्यो कुड बी हर्ड HEARD हर्ड बाई पिपल गर्नु परेन यस्तो हुन्छ एन्सर बी नम्बरमा वी ought टु ब्रेक डाउन द बिल्डिङ बिफोर इट कोल्याप्सेज अब वी ought टु ब्रेक डाउन द बिल्डिङ द बिल्डिङ लेखौँ पहिला द बिल्डिङ हुन्छ सब्जेक्ट यसको अगाडि आउँछ यो एक्टिभमा अब्जेक्ट थियो अहिले यहाँ प्यासिभमा यो सब्जेक्ट भन्न आउँछ द बिल्डिङ अनि अट टु नै हुन्छ यो OUGHT अट टु नै हुन्छ अनि त्यसपछि यहाँ बी थप्नु पऱ्यो अट टु बी द बिल्डिङ अट टु बी broken down before it collapses by us garnu paryo yo huncha tesei gari c number ma As he translated the book in any other language भनेको छ एज हि ट्रान्सलेटेड द बुक छ भने चाहिँ अब एजमा एजै लगाउनु पऱ्यो यसमा त्यसपछि सब्जेक्ट चाहियो द बुक एज द बुक त्यसपछि यहाँ ट्रान्सलेटेड भनेर चाहिँ एज प्लस ट्रान्सलेटेड आएको छ पर्फेक्ट टेन्समा आएको छ भने बिन थप्नु पऱ्यो बिन ट्रान्सलेटेड Has the book been translated in any other languages? In any other language language and by him garnu paryo give her testai gari d number ma I like people driving me to my home छ यसलाई कसरी गर्न सकिन्छ आई लाइकको ठाउँमा आई लाइक गर्ने अनि त्यसपछि मी छ ड्राइभिङ मी आई लाइक बिइङ गर्नु पऱ्यो BEING बिइङ आई लाइक बिइङ ड्रिभन गर्नु पऱ्यो आई लाइक बिइङ ड्रिभन टु माई होम हुन्छ यसले यसरी गर्नुपर्छ यस्तो खालको आयो भने आई लाइक बिइङ ड्रिभन टु माई होम त्यसपछि ई नम्बरमा क्यान एनी बडी सल्भ दिस प्रब्लम अब फेरि के गर्ने क्यानको क्यानै हुन्छ
अनि दिस राख्नु पर्यो त्यसपछि प्रब्लम क्यान दिस प्रब्लम बी अनि सल्भ हुन्छ SOLVED है यो चाहिँ मोडल भर्ब लागेको छ यो यसमा क्वेशन भयो क्यान दिस प्रब्लम बी सल्भ हुन्छ यसमा वी ह्याड टु लुक द टिकट इन एडभान्स बिकज अफ द फेस्टिभ सिजन अब द टिकट TICKET द टिकट इन एडभान्स पनि राखौँ इन ADVANCE द टिकट इन एडभान्स ह्याडसँग टु आएको छ भने ह्याड टु राखेर बी गर्नु पऱ्यो ह्याड टु बी बुक्ड हुन्छ BOOKED बुक्ड बाई अस बिकज अफ बाँकी राख्ने बाँकी पार्टलाई बिकज अफ द फेस्टिभ सिजन गर्नु पऱ्यो त्यस्तै गरी FG नम्बरमा हु माइट ह्याभ स्टोलन योर बाइसाइकल अब हु माइट ह्याभ स्टोलन योर बाइसाइकल हु आएको छौँ हामी के गर्छौँ त हुने राख्छौँ अगाडि हु त्यसपछि हु माइट योर गर्नु पऱ्यो बाइसाइकल त्यसपछि स्टोल ह्याभ स्टोलन छ हु माइट योर बाइसाइकल ह्याभ बिन Who might your bicycle have been stolen? Stolen on your pasadi by uncha. Who might your bicycle have been stolen? Yes, to uncha. You tar yoda karna pare. Yes, number ma. I did not notice that you were recording the class. यसलाई के गर्नु पऱ्यो भन्दाखेरि आई डिड नट नोटिस द्याट यु वेयर रेकर्डिङ द क्लास आई डिड नट नोटिस द्याट यु वेयर रेकर्डिङ द क्लास You were recording. You were recording the class. Class was not noticed. Noticed by me. डेट राख्नु परेन यु वेयर रेकर्डिङ द क्लास वाज नट नोटिस्ड बाई मी एच आई नम्बरमा सी विल ड्र सरी डज हि अलवेज सिङ सङ्ग्स इन द पार्टी दिएको छ अब यसमा के हुनसक्छ भन्दाखेरि डज आएको छ भनेपछि यसमा डज हि अलवेज सिङ सङ्ग्स इन द पार्टी अब आर गर्नु पऱ्यो R SONGS songs are songs are songs always SUNG song by him in the party hunch question mark Our songs always sung in the always sung by him in the party अथवा in the party by him पनि गर्न सकिन्छ आई जे नम्बरको she will draw the painting beautifully
The painting will be beautifully drawn by her. The painting will be beautifully drawn by her. Ke number ma jau. People believe that Mahabharat was fought in the 10th century. Ab hami ke garna sakinchha bhandakhari, people believe the Mahabharat, Mahabharata, the Mahabharata is BELIEVED, believed to have been fought in the 10th century BCE. The Mahabharata is believed to have been fought in the 10th century BC. अब अर्को छ एल नम्बरको लेट द मेकानिक रिपेयर द बाइकल बाइक लेट द मेकानिक रिपेयर द बाइक लेट द बाइक बी लेट आयो भने चाहिँ लेट द बाइक बी रिपेयर्ड लेट द बाइक बी रिपेयर्ड है त्यसपछि आइजे केएल एम एम नम्बरको सॉरी IGHIJKL यहाँ मिस्टेक भयो जस्तो छ आई भयो आर द सङ्ग्स यस नम्बरको यो चाहिँ सरी मिस्टेक भएछ म झुकेँ यसपछि यो आइरहेछ यो आई नम्बर भयो यो जे नम्बर भयो होइन त्यसपछि के भयो जी हुमाइट जी भयो एचको एच भयो अनि आईको यो भयो लेट द मेकानिक यो चाहिँ रहेछ जे नम्बर यो जे नम्बर रहेछ केको यो के भयो आईको चाहिँ नि के भयो क्वेसन बडी एमी लेख्ने के एक दुई तिन चार एबिसिडिइएफजिएचआइजे हो हो यहाँ नम्बर मिस्टेक छ बुकमा त्यही भएर म झुकेँ केही छैन वाट आर यु इन्स्ट्रक्टिङ देम नाउ वाट आर यु इन्स्ट्रक्टिङ देम नाउ अब वाट वाट आर दे बिइङ इन्स्ट्रक्टेड नाउ वाट आर दे बिइङ इन्स्ट्रक्टेड नाउ बाई यु यसरी यो ग्रामरको एन्सरहरू भए भाइ बहिनीहरूले चाहिँ नि बुकसँगै राखेर हेर्नलाई म अनुरोध गर्दछु आजको भिडियो यति नै च्यानललाई हेर्दै गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला आजको भिडियो यति नै हस्त धन्यवाद